हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा फेरि पनि तपाईहरुलाई स्वागत छ है। अब हामी फेरि यो कम्प्युटर फन्डामेन्टलकै पोर्सन है, जुन त्यो क्लास 10 को एसई बेस्ड रिभिजन क्वेशनहरु चाहिँ हामी यसमै रहेर चाहिँ हामी फेरि डिस्कस गर्न चाहिँ हामी आइपुगेका छौं हैन। अब हामी चाहिँ आज कम्प्युटर सेक्युरिटीको बारेमा चाहिँ थोरै डिस्कस गरिहालौं है। त अब के हो त यो कम्प्युटर सेक्युरिटी है, यो चाहिँ हामी ओन्ली एसई मा फोकस्ड भएर मात्र कुरा गर्नेछौं है। हामी चाहिँ यो अननेसेसरी टपिकहरु कभर गर्दैनौं है। एक्जाममा चाहिँ कस्तो क्वेशनहरु आउँछ सबै कुराहरु चाहिँ हामी अलमोस्ट 100% नै यसको बारेमा चाहिँ यो टपिकको हामी सबै कुराहरु गर्नेछौं है त। र सुरु गरौँ कम्प्युटर सेक्युरिटीको पोर्सन है। अब सुरुमा कुरा गरौँ कम्प्युटर सेक्युरिटी भनेको चाहिँ के हो र यसको इम्पोर्टेन्स चाहिँ के छ है। फर्स्टमा सुरु गरौँ। फर्स्टमा व्हाट डु यु मीन बाइ कम्प्युटर सेक्युरिटी, यस्तो खालको क्वेशन चाहिँ आउँछ क्या। र यसको इम्पोर्टेन्स, व्हाट इज इट्स इम्पोर्टेन्ट है। ल अब यो कम्प्युटर सेक्युरिटी भनेको के हो, एउटा सेक्युरिटी भन्ने बित्तिकै एउटा प्रोटेक्सन हो क्या कम्प्युटरको हैन। अब कम्प्युटरमा के हुन्छ, डाटा हुन्छ, प्रोग्राम हुन्छ हैन। अब हामीले डिफ्रेन्ट कुराहरु राखेका हुन्छौं नि हैन। हो डिफ्रेन्ट तरिका, अब कम्प्युटरमा धेरै टाइपको हुन्छ क्या, धेरै टाइप, जस्तै कि हिटहरु आउँछ, डस्टहरु आउँछ, फायरहरु आउँछ, भाइरसेसहरु आउँछ हैन, अट्याकर्सहरु आउँछ। हो यो सबै चीजबाट चाहिँ बचाउनु भनेकै चाहिँ कम्प्युटर सेक्युरिटी दिनु हो क्या, सिम्पल भाषामा भन्नुपर्दा है। द प्रोटेक्सन अफ कम्प्युटर हैन। प्रोटेक्सन अफ कम्प्युटरको के हो भन्दाखेरि डाटाहरु हैन, प्रोग्रामहरु हैन, यसको इनिमिजबाट, फ्रम इट्स इनिमिज सच एज हिट पनि एउटा इनिमिज हो है, अनि डस्ट पनि एउटा इनिमी हो कम्प्युटरको लागि हैन। फायरहरु, भाइरसहरु हैन, थिप्सहरु हैन, यसलाई चाहिँ हामी के भन्छौं, कम्प्युटर सेक्युरिटी भनेर भन्छौं है। अब यसको इम्पोर्टेन्स के छ भन्दाखेरि चाहिँ यसले के गर्ने भयो, यसले चाहिँ बोर्ड हार्डवेयर र सफ्टवेयरहरुलाई चाहिँ प्रिभेन्ट गर्ने भयो, ड्यामेज हुनबाट बचाउने भयो हैन, करप्टेड हुनेबाट बचाउने भयो, चोरी हुनबाट बचाउने भयो है। हो यस्तो चाहिँ हाम्रो यसको चाहिँ इम्पोर्टेन्स चाहिँ रहेको छ है। अब टाइप्स अफ कम्प्युटर सेक्युरिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ जहिले पनि दुईटा टाइप्समा चाहिँ यसलाई जेनरली क्लासिफाइड गरिएको छ है। टाइप्स अफ कम्प्युटर सेक्युरिटीको एउटा चाहिँ हो हार्डवेयर सेक्युरिटी, सेकेन्डमा रहेको छ सफ्टवेयर सेक्युरिटी। अब हार्डवेयर सेक्युरिटी भनेको के हो है, अब यसको प्रोटेक्टिङ मेजरहरु चाहिँ के हो है, अब यसको बारेमा कुरा गरौँ। हार्डवेयर सेक्युरिटीले चाहिँ के रिफर गर्छ भन्दाखेरि प्रोटेक्सन अफ कम्प्युटरकै कुरा गर्ने हो हैन। यसको पेरिफेरियलमा रहेर जस्तै कि फिजिकल लसहरु, ड्यामेजहरु हैन, जस्तै कि अब फिजिकली अब यो डिभाइसलाई नै उठाएर हिड्दिने, थिफ्टहरु, चोरी गर्दिनेहरु है, त्यस्तो कामहरु चाहिँ हार्डवेयर सेक्युरिटीमा पर्छ। अब हामीले यसलाई कसरी लेख्ने भन्दाखेरि चाहिँ हार्डवेयर सेक्युरिटी रिफर्स टु द प्रोटेक्सन अफ कम्प्युटर एन्ड इट्स पेरिफेरियल्स फ्रम फिजिकल लस, ड्यामेज एन्ड थिफ्ट है, चोरी हुनबाट बचाउने। अब यसको भेरियस वे चाहिँ के छ भन्दाखेरि चाहिँ अब भेरियस वेहरु चाहिँ छ प्रोटेक्ट गर्ने कम्प्युटर हार्डवेयरलाई हैन। अब फ्यु केही कुरा चाहिँ हामी डिस्कस गरौँ। सुरुमा भनेको चाहिँ यो हार्डवेयरलाई बचाउनको लागि चाहिँ हामीले हाम्रो इन्भाइरोमेन्टबाट सुरु गरौँ, डस्ट फ्री कन्डिसनमा राखौं है। मिल्छ भने यसलाई एयर कन्डिसन सिस्टममा पनि राखौं है। अर्को भनेको रेगुलर गरौँ, यसलाई मेन्टेनेन्स चाहिँ एकदम रेगुलरली हेर्दै जाउँ है। अर्को भनेको हामीले प्रोटेक्सन पनि गर्न सक्छौं फायरबाट है। अब जस्तै कि अब हामीले के गर्न सक्छौं घरमा भन्दाखेरि डाइरेक्ट पावर नदिने क्या, जस्तै कि भोल्ट गार्डहरु दिने है, भोल्ट गार्डहरु प्रयोग गर्ने हैन। अब यस्तो स्पाइक गार्डहरु पनि भन्छ क्या त्यसलाई, त्यस्तो प्रयोग गरेर चाहिँ हामीले चाहिँ अब जस्तै कि युपीएसहरु प्रयोग गर्ने, त्यसले के गर्छ डाइरेक्ट त्यस्तो हाई भोल्टेज आएको बेला रोकिदिन्छ क्या। त्यो भएपछि के हुन्छ, फिजिकल कम्प्युटर चाहिँ बच्न सक्छ है, कम्प्युटरको हार्डवेयर मदरबोर्डहरु उड्दैन त्यस्तो भएपछि है। त्यस्तोलाई चाहिँ हामीले त्यसरी बचाउन सक्छौं है। हार्डवेयरको सेक्युरिटी चाहिँ हामीले सिम्पल तरिकाहरुबाट हार्डवेयर सेक्युरिटीहरु दिने हो है। अब पोसिबल भएको ठाउँमा चाहिँ सीसी क्यामेराहरु युज गरौँ है, क्लोज सर्किट क्यामेरा हो, यो सबैहरु चाहिँ हार्डवेयर सेक्युरिटी भित्र पर्छ है। अब हामी कुरा गरौँ सफ्टवेयर सेक्युरिटीको। अब सफ्टवेयर सेक्युरिटी भनेको के हो भन्दाखेरि हाम्रो प्रोग्राम, डाटा, सफ्टवेयरहरुलाई, फाइलहरु, डकुमेन्ट, इन्फर्मेसनहरुलाई चाहिँ के हुने हो नदिने भन्दाखेरि लस्ट हुन नदिने, डिलिट हुन नदिने, करप्ट हुन नदिने है। यस्तो कामलाई चाहिँ हामी सफ्टवेयर सेक्युरिटी भनेर भन्छौं है। अब यसलाई हामीले कसरी डिफाइन गरौँ भन्दाखेरि चाहिँ सफ्टवेयर सेक्युरिटी मिन्स द प्रोटेक्सन अफ सफ्टवेयर, प्रोग्राम, डाटा, फाइल अथवा डकुमेन्ट अथवा इन्फर्मेसन एसेक्ट्राहरुलाई चाहिँ केबाट प्रोटेक्ट गर्ने भन्दाखेरि फ्रम बीइङ लस्ट, पाइरेटेड हुनबाट, डिलिट हुनबाट र सँगसँगै करप्टेड हुन चाहिँ नदिने हो। त्यस्तोलाई चाहिँ हामी सफ्टवेयर सेक्युरिटी
भनेर भन्दछौं है। अब हाम्रो कुरा गरौं इम्पोर्टेन्सको कुरा गरौं डाटाको अथवा सफ्टवेयर सेक्युरिटीको कुरा गरौं है। र अब डाटा र सफ्टवेयर भनेको त एकदम भ्यालुएबल कुरा हो, एसेटै हो है। प्राइभेट अर्गनाइजेसनको लागि होस्, पब्लिक अर्गनाइजेसनको लागि होस् अथवा गभर्नमेन्ट एजेन्सीको कुरा गर्नु पर्दाखेरि सबैको कुरा गर्नु पर्दा त्यो त एउटा सम्पत्ति हो क्या। डाटा भनेको आजको जेनेरेसनमा सम्पत्ति हो है। अब यस्तो डाटाहरू चोरी हुन थाल्यो, ड्यामेज हुन थाल्यो, हराउन थाल्यो भने यसलाई इजिली रिकभर गर्न नसकिएला हैन। त्यस्तो हुँदाखेरि के हुन्छ, कम्पनीलाई अर्गनाइजेसनलाई चाहिँ ठूलो घाटा लाग्छ है। सो त्यसै भएर चाहिँ यसको चाहिँ एकदमै इम्पोर्टेन्स रहेको छ यो के को भन्दाखेरि सफ्टवेयरहरुको डाटाहरुको है। त्यो भएर चाहिँ हामीलाई यसको सेक्युर्ड गर्न परेको हो है। अब के रहेछ त डाटा अथवा सफ्टवेयरको सेक्युरिटी भन्दाखेरि यसको इम्पोर्टेन्स के रहेछ भन्दाखेरि चाहिँ डाटा एन्ड सफ्टवेयरलाई चाहिँ अब यसलाई कसरी लेख्ने कुरा म गर्छु है। डाटा र सफ्टवेयर भनेको के हो, भ्यालुएबल एसेट हो। डाटा एन्ड सफ्टवेयर आर द मोस्ट भ्यालुएबल एसेट्स एन्ड थिंग्स टु एनी प्राइभेट अर पब्लिक अर्गनाइजेसन है, जस्तै कि एज वेल एज गभर्नमेन्ट एजेन्सीहरूलाई पनि है। यदि यस्तो इफ सच भ्यालुएबल डाटा आर लस्ट अर ड्यामेज then it cannot be recovered easily and there will be great loss. So the data and software security is very important र यसको इम्पोर्टेन्स यही नै हो है। अब हामी थोरै कुरा गरौं सेक्युरिटी मेजरको कुरा गरौं सफ्टवेयर सेक्युरिटीको है। अब यसलाई चाहिँ अब के गर्ने, हराउन सक्छ हैन। अब यो त अब लस हुन सक्ने भएपछि यसलाई हामी के गरौं, फर्स्ट भनेको ब्याकअप बनाऊ है। अब अर्को भनेको चोरी हुन नदिनको लागि चाहिँ पासवर्डहरु राखौं है। अब त्यसैगरी हामी कुरा गरौं स्क्यान डिस्कहरुको प्रयोग गरौं है। अब हामीले रेगुलरली भाइरसहरुलाई स्क्यान गरेर राख्नु पर्यो हैन। त्यसैगरी अब अर्को हामीले गर्न सक्ने भनेको डिफ्र्यागमेन्टेसन चाहिँ त्यसलाई एप्लाई गरेर राख्न सक्यौं है। हो यस्तो कुराहरु हामी अब थोरै कुरा गरौं ब्याकअपको कुरा गरौं। अब ब्याकअप त राख्ने भन्यो, के हो त यो ब्याकअप भन्दाखेरि चाहिँ सफ्टवेयर सेक्युरिटीको त हामीले मेजरको कुरा गरौं, यस्तो गर्ने भनेर। अब ब्याकअप भनेको के हो, ब्याकअप भनेको केही पनि हैन, एउटा सिम्पल कुरा हो। जस्तै कि कुनै पनि एउटा डाटाको प्रोग्रामको सफ्टवेयरको चाहिँ एउटा कपी बनाएर कुनै पनि एउटा सेफ ठाउँमा हामी राख्छौं हैन। यसको फ्युचर भविष्यकोमा प्रयोगमा ल्याउनको लागि भनी चाहिँ हामी त्यसलाई ब्याकअप भन्छौं। अब यसलाई कसरी डिफाइन गर्ने भन्दाखेरि ब्याकअप इज द प्रोसेस अफ मेकिङ एन एडिशनल अथवा रिजर्भ कपी अफ डाटा प्रोग्राम एन्ड सफ्टवेयर फर फ्युचर युज जतिखेर चाहिन्छ, व्हेन रिक्वायर्ड है। जतिखेर चाहियो त्यति बेला चाहिँ हामीले कुनै पनि डाटालाई चाहिँ हामीले के गर्न सक्यौं भन्यो, रिजर्भको रूपमा चाहिँ हामीले राख्न सक्यौं हैन। अनि जतिखेर चाहियो त्यतिखेर हामीले चलाउन सक्यौं है। अब यसको इम्पोर्टेन्स के हो भन्दाखेरि यदि हाम्रो ओरिजिनल डाटा हरायो भने हैन, सफ्टवेयरहरु हरायो भने, डिलिट भयो भने, ड्यामेज भयो भने पनि त्यस्तो केसमा पनि हामीले के गर्न सक्यौं, ब्याकअपबाट तानेर चाहिँ त्यसलाई युज गर्न सक्यौं। हो त्यस्तोलाई चाहिँ हामी ब्याकअप भनेर भन्छौं है। अब अघि नै हामीले पासवर्डको पनि कुरा गर्यौं है, पासवर्ड राख्ने भनेर कुरा गर्यौं। अब पासवर्ड राख्ने भनेको के हो भन्दाखेरि एउटा पासवर्ड भनेको के हो भन्दाखेरि अब हामीलाई थाहा छ पासवर्ड भनेको के एउटा सिक्रेट वर्ड हो हैन, एउटा फ्रेज हो है। त्यसले के गर्छ, अथराइज्ड युजरहरुलाई मात्र एक्सेस गर्न दिने भयो, पार्टिसिपेट गर्न दिने भयो, प्रोग्राम भित्र सिस्टम भित्र चल्न दिने भयो हैन। अनअथराइज्ड एक्सेस अथवा त्यो पासवर्ड थाहा नहुने मान्छे त आउन सकेन है। अब पासवर्ड बनाउने पनि अब धेरै तरिका छ है। सफ्टवेयर अथवा कुनै पनि वेबसाइट अथवा सफ्टवेयर अनुसार फरक हुन्छ है। तर अब हामीले त्यसलाई सेक्युर्ड बनाउनको लागि, कन्फिडेन्शियल बनाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अलिकति डिफिकल्ट पासवर्डहरु राख्नु पर्यो क्या। गेस गर्न अलिकति गाह्रो हुने खालको पासवर्डहरु राख्नु पर्यो हैन। अनि पासवर्डलाई बेला बेलामा मोडिफाई गर्नु पर्यो हैन। पासवर्ड यति कन्फिडेन्शियल हुनु पर्यो कि साथीहरुमा शेयर गर्नु भएन है। अनट्रस्टेड मान्छेहरुलाई चाहिँ सकेसम्म शेयरै गर्नु भएन है। अब जस्तै कि अप्पर केस राख्ने, लोअर केसहरु राख्ने। अप्पर केस भन्नाले के हो, क्यापिटल लेटरहरु, लोअर केस भनेको स्मल लेटरहरु सबै राख्ने क्या मिसाएर हैन। डिजिटहरु राख्ने हो। त्यस्तोले के हुन्छ, पासवर्ड गेस गर्न गाह्रो हुन्छ मान्छेहरुलाई। हो त्यस्तोलाई चाहिँ हामी के भन्छौं, अब पासवर्ड पनि भन्यौ, यो चाहिँ एउटा रुल्स पनि हो क्रिएट गर्ने पासवर्डको है। भ्यालिड पासवर्डहरु बनाउनु के एउटा रुल्स पनि हो है। पासवर्ड भनेको पनि बुझिहाल्नु। अब फ्र्यागमेन्टेसन, डिफ्र्यागमेन्टेसनको कुरा गरे थियो। फ्र्यागमेन्टेसन भनेको के हो, फ्र्यागमेन्टेसन भनेको चाहिँ एउटा प्रोसेस हो क्या, स्क्याटर गर्ने क्या। जस्तै कि डिस्क फाइलहरुलाई हैन डिफरेन्ट लोकेसनहरुमा चाहिँ जस्तै कि छुट्याएर राख्ने काममा चाहिँ हामी फ्र्यागमेन्ट्स भनेर भन्छौं है। यसलाई लेख्नु पर्दाखेरि फ्र्यागमेन्ट इज द प्रोसेस अफ स्क्याटरिङ अफ द पार्ट अफ द सेम डिस्क फाइल ओभर द डिफरेन्ट लोकेसन भनेर चाहिँ हामी त्यसलाई फ्र्यागमेन्टेसन भन्छ है।
अब डिफ्र्यागमेन्टेसन भनेको के हो फ्र्यागमेन्टेसनको उल्टो त भएन हैन एउटा के हो यो भन्दाखेरि यो चाहिँ एउटा सफ्टवेयर सेक्युरिटी मेजर हो जसले चाहिँ के गर्छ भन्दाखेरि रिराइट गर्ने पार्ट अफ फाइललाई चाहिँ के गर्ने हो कन्टिन्युसली सेक्टर गरेर राख्ने भयो हार्ड डिस्कमा है त्यसले के गर्छ भन्दाखेरि इन्क्रिज गर्छ हाम्रो स्पिडहरुको प्रोसेसिङहरुको चाहिँ अलिकति स्पिड बढाउने काम गर्छ है डिफ्र्यागमेन्टेसनलाई अब हामीले डिफाइन गर्नु पर्दाखेरि के भनेर भन्न सक्छौं लेख्न सक्छौं भन्दाखेरि डिफ्र्यागमेन्टेसन इज वान अफ द सफ्टवेयर सेक्युरिटी मेजर allowing of rewriting parts of a file to continuous sector on a hard disk to increase the access speed of the processing भनेर चाहिँ हामीले डिफ्र्यागमेन्टेसनको चाहिँ कुरा गर्न सक्नुभयो है अब अर्को कुरा पावर प्रोटेक्सन डिभाइसको अथवा पावर प्रोटेक्सन डिभाइस चाहिँ किन चाहियो भन्ने कुराहरुको चाहिँ हामी कुरा गरौँ है अब के हो यो त पावर पहिला सुरु कुरा गरौँ पावर प्रोटेक्सन डिभाइस भने चाहिँ के हो यो चाहिँ एउटा यस्तो कस्तो भन्दाखेरि एउटा हार्डवेयर कम्पोनेन्टै हो क्या जुन चाहिँ कम्प्युटर सिस्टममा चाहिँ प्रयोग गरेको हुन्छ है जसले चाहिँ के गर्छ भन्दाखेरि इलेक्ट्रिसिटी चाहिँ प्रपर एमाउन्टमा अथवा प्रपर मात्रामा चाहिँ सप्लाई गर्छ है कम्प्युटरलाई जति चाहिन्छ हैन त्यसको अरु डिभाइसहरुलाई कति चाहिन्छ त्यो मात्रामा चाहिँ यसले पावरहरु चाहिँ प्रोवाइड त्यति मात्रै गर्छ क्या हाई भोल्ट जान नदिनेलाई चाहिँ हामी पावर प्रोटेक्सन डिभाइस भन्छौं जस्तै कि पावर प्रोटेक्सन डिभाइसलाई कसरी लेख्ने भन्दाखेरि पावर प्रोटेक्सन डिभाइस आर अ हार्डवेयर कम्पोनेन्ट युज्ड इन कम्प्युटर सिस्टम फर प्रपर सप्लाई अफ इलेक्ट्रिसिटी टु द कम्प्युटर एन्ड इट्स पेरिफेरल्स भनेर भन्न सक्छौं है अब यसको के प्रयोग यसको नीड किन छ भन्दाखेरि यसले के गर्ने भयो भन्दाखेरि कम्प्युटर सिस्टमलाई चाहिँ मेन्टेन गरेर राख्ने भयो पावर हैन हाई र लो भोल्टेजलाई एकदम सेभरल केसेसमा हाम्रो आइरहेको छ भोल्टेजहरु चाहिँ हैन हाई आउँछ कहिले लो आउँछ है यसले के हुन्छ भन्दाखेरि हार्डवेयर ड्यामेज हुनबाट हार्डवेयर ड्यामेज हुन दिदैन हैन हार्डवेयर ड्यामेज नभएपछि के हुन्छ सँगसँगै सफ्टवेयरहरु पनि लस हुन नदिने भयो हो यिनीहरु चाहिँ यसको कमन एडभान्टेजहरु चाहिँ यसको चाहिँ सरी यो के रे पावर प्रोटेक्सन डिभाइसेसको चाहिँ युजहरुको चाहिँ कुरा भयो है अब हामी कुरा गरौँ अब जस्तै कि पपुलर पावर कनेक्सन डिभाइसेसहरुको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा युपीएस हो है जस्तै कि हामीले पीसीहरुमा युपीएस युज गरेको देख्छौं नि है डेस्कटप कम्प्युटरहरुमा हो त्यसैगरी अर्को भनेको भोल्ट गार्ड पनि युज गरिन्छ है यसले त अब कम्प्युटर सँगसँगै यस्तो हामीले रेफ्रिजरेटरहरु हैन मा पनि प्रयोग गरेको देख्न सक्छौं हैन अर्को भनेको सीबीटी छ एउटा कन्स्ट्यान्ट भोल्टेज गार्ड भन्ने हैन है यस्तो भोल्ट गार्ड त्यो पनि छ त्यो पनि हामीले प्रयोग गर्न सक्छौं है पावर प्रोटेक्सनको रूपमा है अब जस्तै कि हामीलाई चाहिँ अब युपीएसहरुको बारेमा स्पाइक गार्डहरुको बारेमा हैन भोल्ट गार्डहरुको बारेमा चाहिँ थोरै थोरै लेख भनेर चाहिँ सर्ट नोट्समा आउन सक्छ क्या कम्प्युटर सेक्टर सेक्युरिटीमा चाहिँ हैन यसले चाहिँ अब के एडभान्टेज दिन सक्छ हैन भन्ने कुराहरु चाहिँ हामीलाई थोरै सर्ट नोट्स लेख भनेर सोध्छ अब जस्तै कि त्यसको बारेमा सर्ट नोट्स लेख्नु पर्यो भने चाहिँ अब युपीएस भनेको फुल फर्म के हो युनि अन इन्टरप्रेटेबल पावर सप्लाई अब यस्तो युनि अनइन्टरप्रेटेड भनौं है अनइन्टरप्रेटेबल पावर सप्लाईलाई चाहिँ हामी के भन्ने हो युपीएस भनेर भन्ने भयो है यो के हो एउटा पावर प्रोटेक्टिङ डिभाइस हो जसले के गर्छ इलेक्ट्रिसिटी स्टोर गर्छ है अनि यसले चाहिँ के गर्छ अर्को ब्याकअपको रूपमा पनि काम गर्छ अटोमेटिकली हैन जब कम्प्युटरमा झ्याप्प बत्ती जान्छ नि है युपीएस टोट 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 गरेर कराको सुन्नु भएको होला है हो त्यतिखेर के हुन्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो इन्फर्मेसनहरु चाहिँ अब एकदम सेन्सिटिभ इन्फर्मेसनहरु हुन सक्छ हैन डाटाहरु हुन सक्छ त्यो टाइम चाहिँ अब हामीले लस्ट हुन नदियोस् हैन ड्यामेज नहोस् भनेर चाहिँ यसले प्रिभेन्ट गर्नको लागि चाहिँ है यो चाहिँ प्रयोग भएको हुन्छ हामीले छिटो भन्दा छिटो हामीले आफ्नो कामहरु सकाएर यसलाई शटडाउन गर्न सक्छौं है युपीएस को है त्यसमा चाहिँ अब त्यसको ब्याट्रीमा भर चाहिँ पर्छ कति ड्युरेबल लङ टाइम यो चल्छ भनेर हैन अब यसलाई हामीले कसरी लेख्न सक्यौं भन्दाखेरि यो युपीएस भनेको चाहिँ एउटा पावर प्रोटेक्सन डिभाइस हो हैन जसले चाहिँ इलेक्ट्रिसिटी स्टोर गर्छ हैन अनि यसले पावर ब्याकअपको रूपमा पनि पावर प्रोवाइड गर्छ हैन यसले चाहिँ अटोमेटिकली कम्प्युटरमा चाहिँ यो कनेक्टेड भएको हुन्छ हैन जति यसलाई चाहिन्छ जुन एमाउन्टमा डाटा चाहिन्छ हैन अब जुन एमाउन्टमा यसलाई इलेक्ट्रिसिटी चाहिन्छ त्यो एमाउन्टमा चाहिँ कम्प्युटरलाई जुन एमाउन्टमा इलेक्ट्रिसिटी चाहिन्छ त्यो एमाउन्टको इलेक्ट्रिसिटी चाहिँ यसले सर्टेन टाइमको लागि चाहिँ प्रोवाइड गर्न सक्छ त्यसलाई हामी युपीएस भनेर भन्न सक्यौं हैन अब स्पाइक गार्ड भनेको के हो अब स्पाइक गार्ड भनेको नि एउटा पावर प्रोटेक्सन डिभाइसै हो है जसले चाहिँ के गर्छ सडन खालको हाई भोल्टेजहरु आयो भने चाहिँ
प्रोटेक्ट गर्ने काम गर्छ जस्तै कि लाइटनिङहरु आयो भने पनि यसले प्रोभाइड के रे सेक्युरिटी प्रोभाइड गर्छ है लाइटनिङहरु आउँदाखेरि के हुन्छ हाई भोल्ट आउन सक्छ नि त हैन बिजुलीहरु चम्किदाखेरि हैन त्यस्तो खालको यो हाई भोल्टहरु चाहिँ कन्ट्रोल गर्ने चाहिँ यो स्पाइक गार्डले काम गर्छ है अब यसलाई हामीले कसरी लेखौं भन्दाखेरि इट इज अल्सो अ पावर प्रोटेक्सन डिभाइस व्हिच इज युज्ड टु प्रिभेन्ट कम्प्युटर फ्रम सडन हाई भोल्टेज है बिकज जस्तै कि लाइटनिङको केसमा हैन कहिलेकाहीँ चाहिँ हाम्रो घरमै तारहरु पनि अब जुन्न नि सक्छ लाइटनिङ नआए पनि है त्यस्तो बेला पनि अब तारहरु जुदेर पनि हाई भोल्टहरु आउँछ हैन हो त्यस्तोबाट चाहिँ यो स्पाइक गार्डले चाहिँ बचाउँछ है र भोल्ट गार्डहरु सबैको कामहरु चाहिँ त्यस्तै हो है यो सबै चाहिँ यस्तै हो भाइरस स्क्यानिङको बारेमा पनि थोरै सर्ट नोट्स लेख्नु भनेर आउला हैन अब भाइरस स्क्यानिङ भनेको यसले चाहिँ स्क्यान गर्छ डिटेक्ट गर्छ हैन रिमुभ गर्छ भाइरसलाई चाहिँ कम्प्युटरबाट है त्यही हो भाइरस स्क्यानिङ भनेको है यो चाहिँ के हो एउटा भन्दाखेरि सफ्टवेयर र डाटा सेक्युरिटीको चाहिँ मेजर हो है हार्डवेयर भन्दा पनि है अब यो चाहिँ एप्लाइड गर्नै पर्छ कम्प्युटर सिस्टममा चाहिँ रेगुलरली है जस्तै कि लेटेस्ट एन्टिभाइरस प्रोग्रामहरु सकेसम्म राख्यो भने चाहिँ हाम्रो डाटाहरु चाहिँ अब यसले के गर्छ प्रोटेक्ट गर्ने काम गर्छ है जो पाए त्यसलाई आएर एक्सेस गर्न इजिली दिदैन हैन भाइरसहरुले अट्याक गर्दैन है यस्तो कुराहरु है अब यो कम्प्युटर सेक्युरिटीमा चाहिँ अब यिनै कुराहरु हो हैन लगभग यो भन्दा बाहिर गएर चाहिँ खासै क्वेशनहरु सोध्दैन हैन अब थोरै फुल फर्महरुको कुरा गरेको छैन हामीले त्यो चाहिँ हेर्नुस् हैन त्यति हेर्नुभयो भने चाहिँ लगभग यो च्याप्टर चाहिँ कम्प्लिटली कभर भएको छ है एसई एक्जाममा आउन सक्ने सबै क्वेशनहरु चाहिँ हामीले कभर गरिसकेका छौं है त्यसमध्ये पनि तपाईहरुलाई अब कुनै डाउट छ भने चाहिँ प्लिज तल दिएको नम्बरमा कल गर्नुस् है हामी तपाईलाई त्यही अनुसारको भिडियो प्रोवाइड गर्नेछौं र तपाईलाई यसको नोट्सहरु चाहिएको छ भने पनि तल दिएकै नम्बरमा फोन गर्नुस् अथवा कल गर्नुस् है म तपाईलाई नोट्स पनि प्रोवाइड गर्दिनेछु है त चाँडै नै है ल अहिलेलाई भने चाहिँ बाइ बाइ हैन ल सी यू गाइज इन नेक्स्ट भिडियो है त